नमस्कार साथीहरू, तपाईँहरूले आज मैले चाहिँ यो एउटा स्विच, त्यसपछि यो बल्ब, त्यसपछि चाहिँ यो टु पिन एक ठाउँमा यसरी जोडेर तपाईँले कसरी चलाउन सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। यसबाट चाहिँ तपाईँले यहाँनिर लाइन दिनुभयो भने चाहिँ यो बटनलाई दबाउनु, यसरी बटन दबाउनु भयो चाहिँ यो बत्ती यसरी बोल्ने गर्छ। त्यस कारण आज चाहिँ यो यसलाई चाहिँ यो तार कनेक्सन कसरी गर्ने भनेर चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहेँ। यो भिडियोको लागि चाहिँ सबभन्दा अगाडि आवश्यक पर्ने सामग्रीहरू म तपाईँलाई देखाउनेछु र एकछिन साथीहरू म यसलाई यो सबै सामान जस्ताको त्यस्तो म निकालेर तपाईँहरूलाई देखाउनेछु। साथीहरू, अहिले चाहिँ सामानहरू सबै मैले निकालिसकेको छु। देख्न सक्नुहुन्छ टु पिन होल्डर अनि बल्बहरू सब एक ठाउँमा मैले निकालिसकेको छु जस्ताको त्यस्तै। अब चाहिँ तपाईँहरूलाई मैले जोडेर देखाउनेछु। आउनु साथीहरू, जोड्न सुरु गर्न चाहेँ म यहाँनिर होल्डर, टेस्टर अनि सबै टु पिनहरूलाई साइडमा मैले राखिदिन चाहेँ। यहाँनिर सबैभन्दा पहिला हामीले त्यही तारमा एउटा गाँठो पार्नुपर्ने हुन्छ। एउटा सानो तारमा तपाईँले आवश्यक अनुसारको तारमा गाँठो पारिदिनु होला। त्यहाँनिर गाँठो पारिसकेपछि तपाईँले होल्डरलाई अर्को साइडतिरबाट तपाईँले त्यो गाँठोमा अड्किने गरी हिसाबले तपाईँले त्यसमा हालिदिनु होला। त्यसरी हालिदिनु होला। यहाँनिर बिचमा कटिङ गरेका छौँ, त्यो कटिङ गरेको भागमा चाहिँ साथीहरू हामीले टुपिल लगाउनेछौँ। त्यस कारणले त्यहाँनिर काटेको छ, त्यहाँनिर त बुझ्नु होला तपाईँले। सरी, टु पिन भन्न चाहेँ। यहाँनिर स्विच लगाउनेछौँ, बेड स्विच। त्यसपछि होल्डर लगाइसकेपछि एकचोटि त्यहाँ गाँठो पार्नुभयो भने चाहिँ हामीले गाँठो पार्नुको कारण चाहिँ तान्दाखेरि तपाईँको त्यो तारहरू फुत्किने सम्भावना कम हुन्छ होल्डर त्यहाँनिर गाँठो पारिसकेपछि। त्यसपछि हामीले तार छिल्नुपर्छ। यसरी तार छिलेर तपाईँले पाले पालो होल्डरमा कसिदिनु होला। यहाँनिर म कस्दैछु, यहाँनिर देख्नुभयो होल्डरमा तपाईँले राम्रोसँग टाइट गरिदिनु होला। टाइट भइसकेको छैन, अझै एउटा टाइट भइसक्यो र अर्को पनि टाइट हुने क्रममै छ। यहाँनिर टाइट भइसकेको छ, तपाईँले यसरी नै होल्डर राम्रोसँग टाइट गरिदिनु होला। र होल्डर टाइट भइसकेपछि होल्डरको बाहिरको क्याप चाहिँ तपाईँले राम्रोसँग नजाएर कसिदिएर लगाइदिनु होला। यहाँनिर म त्यो तारले अलिकति डिस्टर्ब गरिरहेको छु, साथीहरू देख्न सक्नुहुन्छ। यहाँनिर त्यो तार पनि मैले होल्डर पनि लगाइसकेको छु, होल्डरको क्याप। अब हाम्रो काम हुन्छ टु पिन लगाउने काम, टु पिन। त्यसपछि तपाईँलाई बल्ल लास्टमा चाहिँ मैले तपाईँलाई स्विच लगाएर सिकाउनेछु। यहाँनिर टु पिनको स्क्रु मैले खोलिसकेको छु, पछाडिको भागमा हातले समातेर स्क्रु खोल्नुहोला। त्यसपछि बिस्तारै टु पिनको दुइटै खोललाई तपाईँले खोल्नुहोला। त्यो बिचको जोड भागबाट टेस्टर अथवा तपाईँसँग केही धारिलो चिजहरू छ भने बिचमा घुसाएर त्यहाँनिरबाट खोलेर त्यसलाई हल्का नचाउनु भयो भने त्यो जोड्ने ठाउँ चाहिँ हल्का बाहिर निक्लिने गर्छ। त्यसपछि यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ, स्क्रु देख्नुहुन्छ त एउटा, त्यो स्क्रुलाई तपाईँले खोल्नुपर्ने हुन्छ कस्नको लागि। यहाँनिर म खोलिसकेँ। अब चाहिँ त्यो तारलाई तपाईँले जुन तारलाई जता कसै पनि केही फरक पर्दैन साथीहरू। र यहाँनिर म एउटा तारलाई यसरी यहाँनिर कसिदिएँ, यहाँनिर राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। टाइट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटा चाहिँ मैले टाइट गरेँ र अर्को पनि त्यसै गरी साथीहरू, अघि जस्तो गरेँ त्यस्तै गरी बिस्तारै नट खोल्नुहोस्। कालो तारलाई त्यसको त्यो पालको बिचमा हालिदिनुहोस् अनि राम्रोसँग टाइट गरिदिनुहोस्। यहाँनिर कालो तार टाइट हुने क्रममा छ। त्यसपछि साथीहरू स्किप नगरी भिडियोलाई हेरिदिनु होला। स्किप गर्नुभयो भने बुझ्नुहुने छैन। भिडियो मन परिरहेको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। अब त्यसपछि त्यसमा लक मिलाएर तपाईँले टु पिनलाई बसालिदिनु होला। त्यसपछि अर्को कभरलाई पनि लगाइदिनुहोस्। यहाँनिर म कभर लगाइसकेको छु। त्यसपछि अघि खोलेको स्क्रुलाई तपाईँले त्यो नट बोल्टलाई राम्रोसँग त्यसमा मिलाएर राखिदिनुहोस्। त्यसपछि एउटा हातले मिलिरहेको छैन, यहाँनिर
यसरी गरी मिलाइदिनुहोस्। मिलाइसकेपछि तपाईले अर्कोतिरबाट एउटा हात राख्नुहोस्, अर्कोतिरबाट नट त्यो बोल्ट राख्नुहोस्। त्यसपछि तपाईले त्यसलाई कसिदिनुहोस्। त्यसपछि अहिले चाहिँ अब हामीले होल्डर र टु पिन कसिसकेका छौ। अब हाम्रो काम छ स्विच, बेल्ट स्विच लगाउने, बीचमा बेल्ट स्विच लगाउनु पर्ने हुन्छ। त्यसपछि बीचमा त्यो दुईटा तारहरूलाई यदि काट्नु भएको छैन भने बीचमा तार काट्नुहोस् अनि तार छिल्नुहोस्। यसरी मैले पहिले छिलेर रेडी गरिसकेको थिएँ तपाईँहरूलाई देखाउनको लागि। त्यसपछि अब यो स्विचको दुईटा पछाडिको भागमा दुईटा स्क्रू दिएको हुन्छ, त्यो स्क्रूलाई बिस्तारै खोल्नुहोस्। यहाँनिर म खोलिसकेको छु, देख्न सक्नुहुन्छ स्क्रूको नट खोलिसके। त्यसपछि त्यसलाई कभर खोल्नुहोस् बिस्तारै। त्यसपछि त्यहाँको स्क्रू दुईवटाहरू त्यो पोइन्ट देखाएको हुन्छ, कस्ने पोइन्ट त्यसमा तपाईँले अनि एउटा साथीहरू तलको भागलाई तपाईँले हल्का काटिदिनुहोस्। यसो गर्नुभयो भने माथिदेखि इन तलबाट आउट भए जस्तो देखिन्छ, राम्रो देखिन्छ, फिनिसिङ देखिन्छ साथीहरू। अनि यहाँनिर मैले भिडियोमा देखाए जस्तै तपाईँले हल्का थोरै काटिदिनुहोस्। अनि त्यसपछि साथीहरू एउटा तार एउटा पोइन्टमा, एउटा तार रातो मात्र है, तपाईँको जुनसुकै तपाईँले कालो काटे पनि हुन्छ बिचमा। अनि त्यसपछि छुट्टीका दुईवटा तारहरूलाई एउटा एउटा पोइन्टमा, एउटा एउटा पोइन्टमा राम्रोसँग टाइट गरिदिनुहोस् छिलेर। यहाँनिर मैले भिडियोमा देखाइरहेको छु तपाईँलाई, स्किप नगराइकन। भिडियो हल्का लामो होला साथीहरू, तर भिडियोलाई नछुटाइकन सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले अवश्य बुझ्नुहुनेछ। र नबुझेको कुराहरू छ भने प्लिज कमेन्ट बक्स सधैँ छ, म तपाईँहरूलाई हेल्प गर्न त्यहाँ तत्पर नै छु। अनि त्यसपछि साथीहरू त्यहाँनिर न्युट्रल तारलाई अर्को तारलाई पनि यहाँनिर साइडमा बेरेर तपाईँले त्यसलाई नचलाइकन नकाटिकन त्यहाँनिर त्यस्तै गरी राखिदिनुहोस्। अनि तपाईँले कभर हालिदिनु पर्ने हुन्छ त्यसमा, त्यो साइडमा तपाईँले स्क्रू कस्ने ठाउँभन्दा हल्का साइडमा राखिदिनु होला। त्यसपछि यसरी यसरी मिलाएर तपाईँले त्यो कभरलाई राखिदिनुहोस्। कभरलाई राखिदिएपछि ट्याक्क मिलाएर देख्न सक्नुहुन्छ, माथिदेखि इन भयो जस्तो देखिन्छ, तलबाट आउट भयो जस्तो देखिन्छ। त्यसपछि स्क्रूलाई कसिदिनुहोस्, त्यो दुईवटा स्क्रू देख्न सक्नुहुन्छ त्यहाँनिर, दुईवटा स्क्रूलाई कसिदिनुहोस् भिडियोमा देखाए जसरी। अब हामीले यहाँनिर पुरै काम हाम्रो भइसकेको छ, टु पिट एउटा प्लग अनि यहाँनिर होल्डरमा हामीले प्लग लगाइसकेका छौँ चेक गर्नलाई। हामीले लाइभ डेमो पनि देखाउनेछौँ तपाईँलाई, चेक गरेर पनि देखाउनेछौँ। आउनु साथीहरू, यहाँनिर म चेक गर्न थालिसकेको छु। यहाँनिर प्लगमा लगाएर मैले बटन थिचेँ, देख्न सक्नुहुन्छ बत्ती बोल्यो। यहाँनिर हेरेर बत्ती अब बोलिरहेको छ, बत्ती अफ गरेँ, निभाएँ बोल्यो। यसरी चाहिँ साथीहरू अर अफ गरेर बत्ती बाल्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भिडियोलाई लाइक, च्यानल सब्सक्राइब र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। हस्त साथीहरू, अर्को भिडियोमा पक्कै भेटौँला, हेल्पफुल भिडियो लिएर आउनेछु। धन्यवाद।